छवटा एकरो लाइन भएको बाटो हो यो, चलेको नाम सुनेको कम्पनी मात्रै आउनु होला। यी ल हेर्नुहोस् यता, नेपालदेखि साउदी अरबमा आउन खोजिरहनु भएको ड्राइभर साथीभाइहरू सुन्नुहोस् है, यता विदेशमा गाडी चलाउन सजिलो छ, रोड पनि खुल्ला फराकिलो हुन्छ, भिडभाड केही हुँदैन, गाडी पनि राम्रा राम्रा हुन्छन्, रोडमा हिँड्दाखेरि एकचोटि गियर लगाएपछि हिँड्या हिँडै हुन्छ भन्ने गर्थे नि। यी ल हेर्नुहोस् यता, कतिको भिडभाड कतिको खुल्ला हुँदो रहेछ। छ छवटा एकरो लाइन भएको बाटो हो यो, र पनि एउटा मुसो छिर्ने दुलो हुँदैन। यहाँ आइपुगेपछि थाहा हुन्छ कि यहाँ आइपुगेपछि थाहा हुन्छ कतिको सजिलो र कतिको गाह्रो हुन्छ भन्ने कुरा त। यहाँको बद्धहरू जतिसुकै भिडभाड भए पनि झाँक्री नाच्या जस्तो सर्प हिँड्या जस्तो हिँडिदिन्छ, अनि उनीहरूले आएर ठोकठाक छुइछाई गरिदिए पनि हाम्रै गल्ती देखाउँछ, अनि भाषा मिल्दैन कुरा मिल्दैन के गर्नु, हामी त हेरा हेरै हुन्छ टल्ल परेर। त्यही भएर नेपालमा जस्तो सजिलो चाहिँ छैन है साथीभाइ हो, नेपालमा जस्तो सजिलो छैन। हाम्रो नेपालमा बरु रोड जतिसुकै साँग्रो भए पनि यसरी ठेलाम ठेल पेलाम पेल अरूलाई डिस्टर्ब गरेर हिँडिँदैन, स्ट्रेट भए आफ्नै लाइनमा हिँड्छ। यहाँ त सम्झिने पानी छम्किने, त्यस्तो त के गर्नु, आफ्नो देशमा सुक्को कमाइ छैन, बाध्यताले आउनै पर्ने हुन्छ यस्तो ठाउँमा। त्यही भएर साथीहरू म एउटा कुरा अनुरोध गर्छु तपाईँहरूलाई, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। त तपाईँहरू फर्स्ट टाइम साउदी आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर साथीभाइहरूसँग सोधेर चलेको नाम सुनेको कम्पनी मात्रै आउनु होला। आन्धाधुन्दामा हिँड्नु भयो भने पछुताउनु पर्ला फेरि, धेरै नराम्रो कम्पनीहरू पनि छन् यहाँ। अनि साथीहरू दमाम जुबेल जेद्दा अन्त कहीँ पनि आए हुन्छ, यो रियाद एरियामा चाहिँ भुलेर नि नआउनु होला। पब्लिक बस ड्राइभरमा चाहिँ अरू अरू नै जबहरूमा भए केही फरक पर्दैन। यो भिडियो चाहिँ रियाददेखि हो, हेरेर राम्रोसँग सोच्नु होला है साथीहरू। यस्तो यस्तै भिडियोहरू जानकारी जनचेतनामूलक म हालिरहन्छु, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू, धन्यवाद।